लाखौं प्रश्नहरू मनभित्र दसतिर घुमिरहेको छ यो मस्तिष्क जीवनशैली अरू भन्दा अलि अश्लील तर पनि चलिरहेछ लाइफ जस्तै चलचित्र लाखौं प्रश्नहरू मनभित्र दसतिर घुमिरहेको छ यो मस्तिष्क जीवनशैली अरू भन्दा अलि अश्लील तर पनि चलिरहेछ लाइफ जस्तै चलचित्र मनभित्र कुराहरू कति गुम्सिएका खुसीहरू मेरा प्राय सबै लुचिएका सपनाहरू मेरा प्राय गुल्छिएका सङ्घर्ष गरे नि आफ्नो लक्ष्यसम्म पुगिएन हार मान्ने होइन खोसेर खानु हात फैलाएर माग्ने होइन आफूलाई अरू भन्दा कमजोर कहिले ठान्ने होइन दिमागमा ज्ञान भए नि बन्ने धेरै जान्ने होइन आफ्नो आवश्यकताले आफैलाई नै मार्ने रहेछ प्रेमले होइन पैसाले संसार हाँक्ने रहेछ बलेको आगोको राप्ने सबले ताप्ने रहेछ कलाको के कुरा दामको पछि सबै भाग्ने रहेछ अगाडि हात मिलाउने पछि घाँटी ताक्ने रहेछ कुरा काट्ने रहेछ साँचो कुन्चरी हो सबले प्राय ढाट्ने रहेछ अरूले जे भने नि झुटो हाँसो हाँस्ने रहेछ खासमा यसरी पो जिन्दगानी काट्ने रहेछ जति बाधा आए लक्ष्यतर्फ लाग्ने रहेछ चुपचाप केही नबोली नसोच के हुन्छ भोलि भनेको पुरा गर्खेर जान नदे तेरो बोली लाखौं प्रश्नहरू मनभित्र दसतिर घुमिरहेको छ यो मस्तिष्क जीवनशैली अरू भन्दा अलि अश्लील तर पनि चलिरहेछ लाइफ जस्तै चलचित्र लाखौं प्रश्नहरू मनभित्र दसतिर घुमिरहेको छ यो मस्तिष्क जीवनशैली अरू भन्दा अलि अश्लील तर पनि चलिरहेछ लाइफ जस्तै चलचित्र मान्दिन म ढुङ्गा बस्ने मन्दिर सन्डेको चर्च होस् या शुक्रबारको मस्जिद हिँड्छु खाली खुट्टा टाढा मेरो मन्जिल मन खिन्न मेरो मस्तिष्क भरि तकलिफ छ आत्मा सन्तुष्टि चाहियो धन किन सत्य हो सक्दिन म हरेकको मन जित्न मेरो गलालाई नदाज कसैको लक्ष्य त शब्द खेलाउने शक्ति पाएको होइन लटरीमा भिन्न विद्या छ हिप हपको भक्तिमा मिल्छ शिक्षा आफ्नो हरेक गल्तीमा घृणा ईर्ष्या कहिले नदे सल्किन पुराना चोटहरू काबिल छ बल्झिन जीवन रोमाञ्चक झुलुङ्गेको बन्जीमा जोखिम उठाउनु पर्छ बुझ्नलाई अस्तित्व छुटाउन गाह्रो झुटो के असलीको परिभाषा फरक कलाकार र नौटङ्कीको लाखौं प्रश्नहरू मनभित्र